नारायण युटीको ठाउँ लिइरहेको छ आज बालुवाटारले गणेन्द्रको ठाउँमा कोही छ भने आज केपी ओली बसिरहेका छन् होइन भने उनी एकचोटि भेट्न आउँथे उनले यही अस्पतालमा आफ्नो उपचार गरेका होइनन् यही अस्पताललाई राम्रो बनाउनु भनेर गोविन्द केसी लड्नु भएको होइन र तिनै केसीले जसले यी अस्पतालहरूलाई राम्रा बनाइदिए यी अस्पतालको राम्रोका लागि लडे र त्यही खड्गहरूले आफ्नो उपचार गरेर अर्को प्रधानमन्त्री त अर्को जीवन पाइरहेका छन् भने आज यो ठाउँमा उनलाई एकचोटि आउन के कुराले रोक्यो गोविन्द केसीको स्वास्थ्यलाई तलमाथि हुनु भनेको तपाईँ हामी सबैको स्वास्थ्य तलमाथि हुनु हो कि म भावुक भन्नाले उहाँको अवस्था देखेर म भावुक छु तर खड्ग अली विशेष त सिंहदरबार र बालुवाडा देखेर म आक्रोशित छु तर हाम्रा आवाजहरूमाथि दमन गरियो डाक्टर केसीका आवाजहरूमाथि दमन गरियो माइतीघरलाई निषेधाज्ञा जारी गर्यो विद्रोहीको अखडा जस्तो ठान्यो र बोल्ने युवाहरूलाई चाहिँ आतंककारीको व्यवहार गर्यो भने हामीले भनेका छौँ आतंककारी नै सही तर हामी सिंहदरबार र बालुवाडाको सत्तालाई चाहिँ हामी बसेर खान दिने छैनौँ टिक्न दिने छैनौँ आज ढाई वर्ष पछि तपाईँ देख्न सक्नुहुन्छ कतिजना युवाहरू सडकमा आइरहेका छन् कतिजना आफ्नो आवाजहरू बुलन्द पारिरहेका छन् यो भनेको सलाईको सानो काँटी हो जसले लार्जेस्ट ठुलो संख्यामा के गर्छ भने डढेलो लगाइदिन्छ सत्ताबाट बहिर्गमन हुन बालुवाटारका शासकलाई मेरो आग्रह छ तपाईँहरू रेडी भएर बस्नुहोस् कुनै दिन तपाईँले माइतीघर मण्डलामा उभिएर कुनै दिन टिचिङमा आएर तपाईँले गोविन्द केसी र नेपालको जनतासँग माफी माग्नुपर्नेछ कि हामीले त्यो बेला गलत गरेका थियौँ भनेर क्रिटिकल अवस्था छ उहाँहरू गाह्रो अवस्थामा हुन्छ अब 22 दिन भयो है राज्यले हेर्दैन मेरो एउटा आग्रह के छ भने एर्दोगानको जस्तो गर्दाखेरि चाहिँ होला यहाँ तपाईँलाई थाहा छ नि टर्कीमा अनसन बस्दा बस्दै त्यहाँ धेरै अनसनकारीहरूले आफ्नो जीवन गुमाउनु भयो टर्कीमा हिजो अस्ति मात्रै र त्यहाँको एकजना अहिले शासक छन् एर्दोगान भन्ने र केपी ओलीलाई मेरो आग्रह के हो भने यदि तपाईँ एर्दोगानको बाटोमा जान खोज्नुहुन्छ भने त्यो तपाईँका लागि एकदमै घातक हुनेछ यो नेपाल हो यो नेपाल टर्कीमा धेरै फरक छ क्या 3 करोड नेपाली जनताको स्वास्थ्यको पक्षमा आवाज उठाउने डाक्टर केसीका मागहरू महाराजगञ्ज र बालुवाटारको दूरी कति हो नजिकै हो नि यहाँनिर महाराजगञ्ज छ त्यहाँनिर बालुवाटार छ महाराजगञ्जको आवाज त बालुवाटारले सुन्दैन भने जुम्लाको आवाज सुन्छ कर्णालीको आवाज सुन्छ कसरी सुनाउने मधेसको आवाज सुन्छ सुन्छ अस्ति हामीले मुभमेन्ट गऱ्यौँ होइन र यो कसैले व्यक्तिगत स्वार्थका लागि मलाई मन्त्री बनाइदिनुहोस् मलाई प्रधानमन्त्री बनाइदिनुहोस् मलाई संसद बनाइदिनुहोस् वा मलाई चाहिँ कुनै पोस्टमा राजदूत बनाइदिनुहोस् भनेर उहाँ अनसन बस्नुभएको होइन नेपालको नागरिकले विशेषतया दूरदराजका क्षेत्रहरूमा मेडिकल शिक्षा पढ्न पाउनुपर्छ उच्च तहको काठमाडौँमा मात्रै केन्द्रित भएर हुँदैन यहाँ जो मार्सीको भात खुवाउँछन् तिनीहरूका मात्रै मेडिकल कलेजहरू हुने अनि दूरदराजका मान्छेहरूले पढ्न नपाउने भन्ने कुरा चाहिँ हुँदैन र त्यसको पक्षमा उहाँले आवाज उठाइसकेपछि मलाई लाग्छ उहाँले सुन्नुपर्थ्यो यो देशको सत्ताले यो देशको प्रधानमन्त्रीले र यो देशका शासकहरूले 22 दिनसम्म पनि आवाज सुन्दैन भने बहिरो भइसकेको गभर्मेन्टलाई चाहिँ कसरी जगाउनु पर्छ त्यो नेपालको हरेक युवाले अब सोच्नुपर्ने बेला आएको छ डाक्टर गोविन्द केसीको अवस्था कस्तो पाउनुभयो चिन्ताजनक क्रिटिकल अवस्थामा हुनुहुन्छ बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ होइन गाह्रो अवस्थामा हुनुहुन्छ उहाँका चिकित्सकहरूसँग के कुरा भयो चिकित्सकसँग भन्दा पनि उहाँको भतिजा हुनुहुन्छ होइन उहाँ केसी अर्को उहाँसँग हाम्रो कुरा भएको थियो उहाँसँग कुरा भयो एकदम गाह्रो अवस्था छ के गर्ने होला भन्दै हुनुहुन्थ्यो होइन हिजोदेखि झनै क्रिटिकल अवस्था बन्दै गएछ नि 22 दिन भयो नि त आज उहाँको अनसन बसेको अब के छ अगाडिका कदमहरू होइन आज हामीले अस्ति शनिबार पनि मुभमेन्ट गरेका थियौँ अब हामीले बोल्ने भनेको आवाज हो हामीले आफ्नो आवाजहरू बुलन्द पार्ने हो अब हामी निर्णय कार्यान्वयन गर्ने मागहरू सम्बोधन गर्ने ठाउँमा चाहिँ छैन तर सरकारले गैर जिम्मेवारी अभिव्यक्ति दिँदै आएको छ जस्तो अस्ति मात्रै प्रदीप गेवालीजीले जे भन्नुभयो यो अनसन बस्ने बेला होइन तपाईँ अनसन तोड भनेर उहाँले जुन किसिमको अभिव्यक्ति दिनुभएको थियो मलाई लाग्छ त्यो सत्ताको एक किसिमको अहङ्कार हो त्यो सत्ताको एक किसिमको दम्भ हो सत्ता कस्तो बन्नुहुन्न भने तपाईँको निरङ्कुश बन्नुहुन्न क्या मैले अघि पनि भने अहिले टर्कीका अनसनकारीहरूलाई जसरी लामो समय अनसनमा बसाएर एर्दोगानले मारे नि त्यहाँको चाहिँ म त अब उनलाई राम्रो लिडर मान्थे पहिला अब म उनलाई निरङ्कुश भन्न मन पराउन थालेँ कि र केली केपी ओली पनि तपाईँको के हो भने जनताको जनमत लिएर जनताको जनमत लिएर बालुवाटारको शासक बन्नुभएको तर उहाँ आफै निरङ्कुशताको बाटोमा हिँडिराख्नु भएको छ होइन उहाँलाई चाहिँ युवराजहरू प्यारा लागे तर कुलमान घिसिङहरू प्यारा लागेनन् क्या डाक्टर केसीहरू उहाँलाई किन प्यारा लाग्दैनन् नेपालको आवाज उठाउने युवाहरू उनलाई किन प्रिय लाग्दैनन् मैले अघि पनि भने अहिले पनि भन्छु बालुवाटार र चाहिँ महाराजगञ्जको दूरी टिचिङ हस्पिटल र त्यो बालुवाटारको दूरी त्यति टाढा होइन क्या होइन भौगोलिक हिसाबले धेरै नजिक छ र यहाँ एउटा चाहिँ एउटा मान्छे
जो चाहिँ जीवनसँग लड्दै हुनुहुन्छ जो 22 दिन भयो जसले नेपालको हरेक नागरिकहरुको स्वास्थ्यको पक्षमा आवाज उठाउनु भएको छ अर्को मान्छे चाहिँ यही बालुवाटारमा चाहिँ शरीरमा चार चार वटा मृगौला फेरेर मजाले राखेर आराम गरेर बसिराख्नु भएको छ केपी ओलीका मृगौला चाहिँ मृगौला हुने उनलाई चाहिँ चेन्ज गर्नुपर्ने बाँच्नुपर्ने अनि नेपालको 3 करोड नागरिकहरुका मृगौला चाहिँ मृगौला नहुने भन्ने हुन्छ उनीहरु मृगौला के आलुको डल्लाहरु हो जति पनि त्यसले किन्न पाउँछ त्यसकारण आम नेपालीको स्वास्थ्यको पक्षमा आवाज उठाउने मान्छेको बारेमा चाहिँ नजान्ने नबोल्ने नहेर्ने सरकारले लाज लाग्दैन सरकारलाई अब के गर्ने त कसरी सरकारलाई जनताप्रति उत्तरदायी बनाउने हामीले बारम्बार भन्दै आएका छौं हामी यो सत्तालाई मान्दै मान्दैनौं हामी एक्सेप्ट नै गर्दैनौं नेपालको कुनै पनि युवाले अहिले एक्सेप्ट गर्दैन तपाई सामाजिक सञ्जालका स्ट्याटुट हेर्नुस् वा सहरका कुराहरु हेर्नुस् कसै पनि कुनै पनि नागरिकले यो कुरालाई एक्सेप्ट गर्दैन यो कुरालाई चाहिँ स्वीकार्दैन बुझ्नु भनी त्यसकारण अब युवाको सत्ता स्थापना हुन आवश्यक छ जहाँ चाहिँ युवाहरू नेता होइनन् कि जनताको सेवक हुन आवश्यक छ जनताको कुरा त सुन्नु पर्यो नि त डाक्टर केसीको कुरा सुन्दैन सरकारले कुलमान घिसिङको कुरा सुन्दैन सरकारले अनि कुरा चाहिँ कसको सुन्ने कुरा युवराज कतिवटा कुरा चाहिँ गोकुल बासकोटा कुरा यति र ओम्नी दुर्गा प्रसाईहरू मेडिकल माफियाहरू निर्मला पन्तका अधिकारीहरू सुनकाण्डका नायकीहरूको मात्रै कुरा सुन्ने हो त सरकारले अनि अब डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि आम नागरिकले युवाहरूले के गर्ने भूमिका के हुन्छ भन्ने नि होइन हामी अब छलफल गर्छौँ हेर्नुहोस् आजको क्रिटिकल अवस्था देखिसकेपछि गोविन्द केसीको स्वास्थ्यलाई तलमाथि हुनु भनेको तपाईँ हामी सबैको स्वास्थ्य तलमाथि हुनु हो कि आज गोविन्द केसीको त आवाज सुनिन्न भने अनि भुइँ मान्छे आम मान्छेहरूको आवाज सुनिन्छ त यहाँ काठमाडौँमा दिउँसै बसभित्र मान्छेहरू बलात्कार गरेर बलात्कार गरिरहेका छन् अपराध कसरी बढिरहेको छ डे बाई डे प्रतिदिन अपराध बढिरहेको छ नि होइन रेपहरू बढिरहेको छ नि बलात्कारहरू बढिरहेको छ नि होइन त्यसकारण यो गोविन्द केसीको माग सुनवाई नहुनु भनेको तपाईँ हामी सबै आवाज उठाउने मान्छेहरूको कुरा नसुन्नु आवाज उठाउनेहरूको माग नसुन्नु हो कि त्यसकारण यो सरासर मिस्टेक डाक्टर गोविन्द केसीलाई भेटेर आइसकेपछि उहाँको अवस्था देखिसके पछाडि अलि बढी भावुक हुनुभएको म भावुक भन्नाले उहाँको अवस्था देखेर म भावुक छु तर खड्ग अली विशेषतया सिंहदरबार र बालुवाडार देखेर म आक्रोशित छु जहिले पनि म भन्ने गर्छु प्रश्न खड्ग ओलीले जनताको कठोरामा उभिएर उत्तर दिनुपर्छ जनताका प्रश्नको हिजो उहाँले के भनेर चुनाव जित्नु भएको चुनाव लड्दाखेरि के भनेको थियो नेकपाको घोषणा पत्रहरू अहिले पनि हामीसँग सुरक्षित छ हामीले राखेका छौँ ती घोषणा पत्रहरू लोकतन्त्रको सबैभन्दा सुन्दर पाटो के हो भने जनताको कुरा सुन्नु नागरिकहरूको कुरा बुझ्नु नागरिकहरूले भनेका कुराहरूलाई चाहिँ मान्नु एक्सेप्ट गर्नु हो नि त नेकपाको भविष्य धराकमा पर्दैछ यो कुरा कसैले खड्ग महाराजलाई सुनाइदिनु पर्यो भोलि नेकपाको कार्यकर्ताहरूले प्रचण्डले के मुखले चुनावमा भोट माग्न जाने जनतासँग हिजो भोट माग्न जाँदाखेरि उहाँहरूले के भन्नुभयो भने हामी लोकतन्त्रमा विश्वास गर्छौँ हामी गणतन्त्रमा विश्वास गर्छौँ लोकतन्त्र र गणतन्त्र को सबैभन्दा सुन्दर पाठ हो भनेको जनताको कुरा सुन्ने आज जनताले के भनिरहेका छन् भने गोविन्द केसीको माग पुरा गर भनिरहेका छन् सिंहदरबार र बालुवाटारले सुनिरहेको छैन जसको मतियार भनिरहेका छन् पुष्पकमल दाहाल प्रचण्ड भोलि गाउँ गाउँमा यिनका मान्छेहरू के मुख लिएर भोट माग्न जान्छन् जनताले के भन्यो भने कुलमान घिसिङलाई एकचोटि विद्युत प्राधिकरणमा पुनः नियुक्ति गर भने उनले गरेनन् युवराज कतिवटालाई सातौँ पटक चाहिँ तपाईँको के गरियो भने नियुक्ति दियो तपाईँ हामीले तिरेको करबाट तलब भत्ता खाने गरी त्यो नगर भन्दाखेरि वामदेव गौतमलाई राष्ट्रिय सभामा नलैजाऊ भन्दाखेरि के गरियो भने जबरजस्ती राष्ट्रिय सभामा लगियो त्यसकारण कारण अब के देखिन्छ भने अब नेकपा खड्ग ओली विशेषतया प्रचण्डहरूको भविष्य धरापमा छ हिजो पो कोही थिएन हिजो पो तपाईँको चाहिँ नेकपाको विरुद्धमा कङ्ग्रेसको भातृ सङ्गठन बोल्थ्यो कङ्ग्रेसको अन्यायका विरुद्धमा नेकपाको भातृ सङ्गठन बोल्थ्यो आफ्नो नेताहरूले विरोध गर्यो भने चुपचाप बस्थे तर आज अप्सन खोजिरहेका छन् युवाहरू आज ढाई वर्ष पछि तपाईँ देख्न सक्नुहुन्छ कति चाहिँ युवाहरू सडकमा आइरहेका छन् कति चाहिँ आफ्नो आवाजहरू बुलन्द पारिरहेका छन् यो भनेको सलाइको सानो काँटी हो जसले लार्जेस्ट एउटा ठुलो सङ्ख्यामा के गर्छ भने डडेलो लगाइदिन्छ सत्ताबाट बहिर्गमन हुन बालुवाटारका शासकलाई मेरो आग्रह छ तपाईँहरू रेडी भएर बस्नुहोस् कुनै दिन तपाईँले माइतीगर मण्डलामा उभिएर कुनै दिन टिचिङमा आएर तपाईँले गोविन्द केसी र नेपालको जनतासँग माफी माग्नुपर्नेछ कि हामीले त्यो बेला गलत गरेका थियौँ भनेर अब नेपाली राजनीतिमा के चरितार्थ बन्दैछ भने लाज घिन डर पचाउन सक्ने मान्छे मात्रै राजनीतिज्ञ बन्छ राजनीतिलाई यो तरिकाले व्याख्या हुन दिँदैनौँ हामी गलत हो हामी गान्धीलाई मान्छौँ नेपाललाई मदनलाई मान्छौँ संसारमा हामी मण्डेलालाई मान्छौँ हामी मार्टिन ल्युथर किङलाई मान्छौँ कार्ल मार्क्सलाई मान्छौँ हामी हिटलर होइन नरेन्द्र मोदी तपाईँको चाहिँ डोनाल्ड ट्रम्प र अहिलेका खड्ग ओलीलाई मान्दैनौँ के गलत हो खड्ग ओलीले पढेका छैनन् तर आम नेपालको नागरिकले पढेको छैन भन्ने होइन नि खड्ग ओलीलाई हेरेर मदन भण्डारी पनि त्यस्तै थिए भन्न मिल्छ मिलेन अहिलेका शेरबहादुर देउवालाई हेरेर बिपी कोइराला पनि त्यस्तै थिए राजनीति भनेका नक्सराहरूले गर्ने चिज हो नक्सराहरू मात्रै हुन्छन् लाज नपचाएकाहरू भ्रष्टाचारी र करप्टेड पात्रहरू मात्रै राजनीतिमा हुन्छन् भन्न सकिँदैन नि संसारमा राम्रा मान्छेहरू छन् आज पनि छन्
पाकिस्तान को तपाईं प्रधानमन्त्रीलाई हेर्न सक्नुहुन्छ, तपाईं शी जिनपिङलाई हेर्न सक्नुहुन्छ, अस्ति मात्रै यो भन्दा अगाडिको अमेरिकाको राष्ट्रपति बराक ओबामालाई तपाईं हेर्नुस्। आदर्श पात्रहरू आज पनि छन् के संसारमा, आइडियोलोजिकल मान्छेहरू। त्यसकारण तपाईंले प्रश्न गरे जस्तो राजनीति भनेका लाज पचाएकाहरू, दस फेलहरू, नपढेकाहरू, गए गुज्रेकाहरू, करप्टेडहरू, नातावाद र कृपावादमा सुरलुम्मा डुब्नेहरू, भ्रष्टाचारीहरूले गर्ने चीज हो भनेर व्याख्या गरियो भने संसारका महान राजनीतिज्ञहरू, नेपालभित्रका अपमान हुन्छ, महान मान्छेहरूको अपमान हुन्छ। पोलिटिक्सलाई मिसयुज र मिस तपाईँको चाहिँ डिस्क्रिप्सन कसैले गरिरहेको छ भने आज सिंहदरबार र बालुवाटारले गरिरहेको छ, नारायण युटीको ठाउँ लिइरहेको छ आज बालुवाटारले, ज्ञानेन्द्रको ठाउँमा कोही छ भने आज केपी ओली बसिरहेका छन्। होइन भने उनी एकचोटि भेट्न आउँथे, उनले यही अस्पतालमा आफ्नो उपचार गरेका होइनन्, यही अस्पताललाई राम्रो बनाऊ भनेर गोविन्द केसी लड्नु भएको होइन, र तिनै केसीले जसले यी अस्पतालहरूलाई राम्रा बनाइदिए, यी अस्पतालको राम्रोका लागि लडे र त्यही खड्गवालीले आफ्नो उपचार गरेर अर्को प्रधानमन्त्री अर्को जीवन पाइरहेका छन् भने आज यो ठाउँमा उनलाई एकचोटि आउन के कुराले रोक्यो? हेमराजी, अब अन्तमा बताइदिनुहोस्, तपाईँ गोविन्द केसीलाई भेट्दा भावुक हुनुभयो, बालुवाटार र सिंहदरबार सम्झिँदा आक्रोशित हुनुभयो भनेर भन्नुभएको छ, अब के यो भावनात्मक जुन तपाईँमा एउटा असर परेको छ गोविन्द केसीले देखिसकेपछि, अब उहाँको जीवन रक्षाका लागि अब सडकमा आगो बल्छ? सडकमा आगो मात्रै होइन, मैले बारम्बार भनेको छु, असमानताका पर्खालहरू कसैले सिर्जना गर्छ भने, कसैले आफूलाई महाराज मान्दछ भने, जनताको करबाट तलब भत्ता खाएर कोही आफूलाई चाहिँ अर्को हिटलर ठान्दछ भने हामी त्यसको विरुद्धमा सशक्त प्रतिकार गर्छौँ। यो देश कसैको बाबुको पिवा त होइन नि त, कसैको मामा घर, कसैको श्रीमतीको दाइजो, हामी पनि नागरिक हो। नेपालको संविधानले जतिको राइट बालुवाटारका शासकलाई दिएको छ त्यत्तिकै अधिकार हामीलाई पनि दिएको छ। मैले पनि खल्तीमा नेपालको नागरिकता बोकेर हिँडेको छु भने केपी ओलीको पनि नेपाली नागरिकता हो, अनि उनीहरूले गलत निर्णय गर्यो भने हामीले त्यो गलत गर्यौँ तिमीले भन्न पाउँदैनौ, पाउँदैनौ, पाउँछौ कि पाउँदैनौ? नेपालको नागरिक हुनुहुन्छ कि त भन्नु पर्यो, यो चाहिँ तानाशाही तन्त्र हो, यो मुसोलिनीको तन्त्र हो, यो हिटलरको तन्त्र हो, यो नेपाली तन्त्र होइन, यहाँ लोकतन्त्र छैन, यहाँ गणतन्त्र छैन, म निरङ्कुशतातर्फ अघि बढिसकेँ, अब मेरो शासनकालमा म मेरा विरोधीहरूलाई छानी छानी मार्छु, त्यो तरिकाले जानु पर्यो, जिउ जिउमा नाजिजमा तरिकाले जानु पर्यो। होइन भने हामी त्यो दिनसम्म प्रश्न सोध्छौँ सिंहदरबार र बालुवाटारलाई, जुन दिनसम्म नेपालको जनताले, नेपालको नागरिकले यो फिल गर्दैनन् कि यहाँ नागरिकको सत्ता छ, हामी यो सेक्युर नहुँदासम्म कि नेपालको हरेक युवाले नेपालभित्र रोजगारी पाउनेछन्, नेपालको हरेक नागरिकले नेपालको स्वास्थ्यालयहरूमा, अस्पतालमा उपचार पाउनेछन् भन्ने कुरा जबसम्म कन्फर्म हुँदैन त्यो दिनसम्म प्रश्न सोधिन्छ। हामीलाई प्रश्न सोद्धाखेरि उनीहरूले हामीलाई दमन गर्यो भने संसारको इतिहास हामी राम्रोसँग पढाइदिन्छौँ होइन? उहाँ आफै कम्युनिस्ट पृष्ठभूमिबाट हुर्किएको हो भन्नुहुन्छ, उहाँले आफूले 14 वर्ष तपाईँको चाहिँ जेल जीवन बिताएको भन्नुहुन्छ, एका लागि बिताउनु भएको हो, यही व्यवस्था ल्याउनका लागि, बोल्नका लागि, जनताको अधिकार सुनिश्चित गर्नका लागि ल्याउनु भएको हो नि, तर हाम्रा आवाजहरूमाथि दमन गरियो, डाक्टर केसीका आवाजहरूमाथि दमन गरियो, माइतीघरलाई निषेधाज्ञा जारी गर्यो, विद्रोहीको अखडा जस्तो ठान्यो र बोल्ने युवाहरूलाई चाहिँ आतंककारीको व्यवहार गर्यो भने हामीले भनेका छौँ आतंककारी नै सही, तर हामी सिंहदरबार र बालुवाटारको सत्तालाई चाहिँ हामी बसेर खान दिने छैनौँ, टिक्न दिने छैनौँ। हजुर, हस्, धन्यवाद, धन्यवाद, नमस्कार।